नमस्कार, म सुरेश अधिकारी, नगर प्रमुख, शारदा नगरपालिका सल्यान। नेपालीहरुको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्व 2077 को पावन अवसरमा यस नगरपालिकाका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरुमा शारदा नगरपालिकाको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। शारदा नगरपालिकाको समग्र विकास, सामाजिक एकता, आपसी सद्भाव, धार्मिक सहिष्णुता र कोरोना विरुद्धको लडाईमा सबैको एकबद्धताको कामना सहित विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा सबैलाई उत्तरोत्तर प्रगति, सुख, शान्ति, समृद्धि को कामना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार, म सावित्रा बस्नेत, शारदा नगरपालिका सल्यानको उपप्रमुख। आउँदै गरेको नेपालीहरुको महान चाड विजयादशमी तथा शुभ दीपावली 2077 को पावन अवसरमा शारदा नगरपालिका भित्र बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरु लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरुमा शान्ति तथा समृद्धिको कामना गर्दै राष्ट्रिय एकता सुदृढ पार्न, सामाजिक सद्भाव मूल्य मान्यतालाई बचाइराख्न एवं क्षेत्र जात जाति समुदाय समुदाय बीच आपसी भातृत्व कायम गर्न सफल रहोस्, सामाजिक न्यायको पक्षलाई बलियो बनाउने अवसर मिलोस्, योजना पारदर्शी र दिगो रूपमा कार्यान्वयन गर्न र अनुगमनलाई प्रभावकारी बनाउन सबैको साथ सहयोग रहोस्। कोरोनाको कहरमा पनि शारदा नगरपालिकाको विकास गर्न सबैको साझा सोच विचारको विकास होस्, सुशासन कायम गर्न सबैमा इच्छा शक्ति प्राप्त होस् भनी सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगति र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार, म प्रकाश देवकोटा, शारदा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। नेपालीहरुको महान चाड पर्वहरू विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2077 सालको पावन अवसरमा यस शारदा नगरपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा शान्ति तथा समृद्धिको कामना गर्दै नगरपालिकाका हरेक काम कारबाही स्थानीय सरकारको प्रत्याभूति हुने गरी छिटो छरितो, जनमुखी, पारदर्शी र प्रभावकारी तौरले गर्ने गराउने अवसर मिलोस्। नगरपालिकावासीमा सकारात्मक सोच, पारस्परिक सद्भाव, सहयोग र स्नेह बढाउने गरी आपसी एकता र साझा पहिचान सहितको सामाजिक सहिष्णुता कायम रहोस् भनी सम्पूर्ण नगरवासीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।